नमस्कार, म निशु जोशी। मदनमणि दीक्षितको ऋग्वैदिक नारी चरित्र पुस्तक म वाचन गर्दैछु। ऋग्वैदिककालीन समाज र त्यस समयका नारीहरू बारेको यो पुस्तकले तत्कालीन समयका अनेक रोचक जानकारीहरू प्रामाणिक रूपमा अघि सारेको छ। त्यस समयमा नारीहरूले उपभोग गरेका अधिकार र यौन स्वतन्त्रताका कुरा पढ्दा हामी आश्चर्यचकित हुन पुग्छौं। पुस्तकले वैदिक समाजको आदर्श, नैतिकता र सदाचारका बारेमा महत्त्वपूर्ण जानकारी दिने यो पुस्तक नेपाली समाजका लागि गहन कृति हो। समालोचक डाक्टर गीता त्रिपाठीका शब्दमा पूर्वीय नारीवादको पहिलो अध्येताका रूपमा मदनमणि माडसाको यो कृति आधिकारिक हुने कुरामा विद्वानहरू सहमत हुनुहोला। नारीलाई खेलौना र उपभोग्य वस्तु मात्र ठान्ने आजको तथाकथित शिक्षित समाजमा यो कृतिको महत्त्व अरू बढ्न गएको छ। यो पुस्तक मञ्जरी पब्लिकेसनले प्रकाशन गरेको हो। मञ्जरी पब्लिकेसनद्वारा प्रकाशित पहिलो संस्करण 2076 असार, पूर्व संस्करण साङ्ग्रिला बुक्स 2069। सबैभन्दा पहिले गीता त्रिपाठीले लेख्नु भएको भूमिका। व्यक्ति एक, व्यक्तित्व अनेक। महारथी मदनमणि माडसाप। मदनमणि माडसापले ऋग्वेदका नारी पात्रमाथि लेख्नु भएको यो गहकिलो कृतिको पाण्डुलिपिले मलाई 2055 सालको पूर्व स्मृतिमा पुर्याएको छ। त्यसबेला स्नातकोत्तर तहको विद्यार्थी भएकाले मैले उहाँको माधवी उपन्यास पढ्ने मौका पाएकी थिएँ। यो मौका रहरले होइन, आवश्यकताले जुरेको हो। त्यसबेला उपन्यास पढिसकेपछि मलाई माधवीका जीवनका अनेक मोड र दुर्घटनाहरूले गर्मीमा पञ्चाग्नि तापे झैं वा जाडोमा चिसो हिउँमा पुरिए झैं अनुभव भएको थियो। उनको साहस र सौन्दर्यले भन्दा उनको व्यवस्थाले म आकुल भएकी थिएँ। व्यक्ति र समाजका सामु अथवा प्रेम र कर्तव्यका सामु सधैँ नारी नै किन बलि बन्छे? परतन्त्रताको यो कस्तो स्वरूप हो जहाँ नारी शरीर र मनले अलग्गै वस्तु बन्नुपर्ने बाध्यता बाँच्छे? के नारीका लागि पुरुषको दृष्टिकोण गालव र विश्वामित्र भन्दा पर अर्को बन्न सक्दैन? अनगिन्ती यस्ता प्रश्नहरूले मेरो मथिङ्गल हल्लाउन सक्ने त्यो कलम मदनमणि माडसाप बाहेक कसको हुन सक्थ्यो? मदनमणि गुरुको परिचय मदनमणि माडसापका रूपमा प्रचलित र सम्मानित थियो। एउटा क्रान्तिवीरको जस्तो लेखकीय कर्ममा समाजका सांस्कृतिक परम्पराले नयाँ चिन्तन पाएको थियो। एउटा साहसी पत्रकार र स्तम्भकार व्यक्तित्वले उहाँलाई थप ओज दिएको थियो। पञ्चायतकालमा कम्युनिस्टहरू सडकमा उत्रिन्छन् लेख छापिएपछि तत्कालीन शासकले प्रतिबन्ध गरेको थियो उहाँको पत्रिकालाई। तर उहाँको कलम रोकिएको थिएन। उहाँले झनै मिथकहरूको उत्खनन गरेर नयाँ नयाँ विषय र विचार दिइरहनुभयो। साप्ताहिक पत्रिकामा स्तम्भ लेख्नुहुन्थ्यो मेरो देश मेरो संसार शीर्षकमा, जसमा दार्शनिक चिन्तनको उच्चता परिव्याप्त थियो। फोटोकारिता उहाँको रुचिको अर्को विषय थियो। व्यक्ति एक, व्यक्तित्व अनेकका यिनै महारथीलाई हामीले श्रद्धाले खोजी खोजी पढ्थ्यौं। आज यस लेखमा मैले उहाँलाई माडसाप भनेर सम्बोधन गर्दा बेग्लै पितृवत अनुभूति भइरहेको छ। वर्षौं पहिले मेरा पितालाई उहाँका पाका शिष्यहरूले माडसाप भन्ने गरेको अनुगुञ्जन सुनिरहेको छु। नेपाली साहित्यकी होनहार प्रतिभा इलिया दिदीका पिताप्रति म यो अधिकार सोही पितृवत आधारका साथ उपभोग गरिरहेकी छु। हामी धेरै सहपाठीहरू माडसापको पूर्वीय जीवन चिन्तनको त्यो अलौकिक प्रस्तुतिमा गर्व गर्दै उहाँका औपन्यासिक विशेषताहरू घोक्थ्यौं। मदनमणिको परिचय माधवीले बोकेको पनि हामीलाई बोध भएको थियो। मैले देवकोटाकी मुना र घिमिरेकी गौरी जस्तै माधवीको अमर पात्रत्वलाई अहर्निश स्वीकारिसकेकी थिएँ। तर त्यस यता समय जति गतिशील भइरहेको छ, म माधवीलाई हाम्रो संस्कृतिको अहम फेरोमा उस्तै गरी जकडिएको बोध गरिरहेकी छु र माधवीलाई उछिन्ने कुनै पात्रत्व मेरो हृदयमा र मस्तिष्कको साँप टेक्न आइपुगेको अद्यापि पाएकी छैन। धेरै पछि यस्तो संयोग जुर्यो, म माधवीका धेरै टुक्राहरूलाई एकसाथ अवलोकन गर्दैछु। मदनमणि माडसापले समाज विश्लेषणका माध्यमबाट आदिम युगको ढोका उघार्न निकै प्रयत्न गर्नुभएको छ। अब पो हामी पहिलो दृष्टिको उज्यालोमा आँखा कति बेर तिर्मिराउँछ भन्ने यथार्थलाई अनुभव गर्न सक्ने भएका छौं।
म आफ्ना तिर्मिराएका आँखासहित यो पाठकीय प्रतिक्रियामा सामेल भइरहेकी छु। उज्यालो मसँगै छ। मदनमणि माडसापको हातमा मैले ओलम्पिकको एउटा राँको देखिरहेकी छु। एउटा शक्तिशाली धावक हुन के गुण चाहिन्छ? म मेरो युगका यी दृष्टि धावक मदनमणि दीक्षितसँग कुनै प्रश्न चाहन्न। उहाँ उत्तरले नुहेको एउटा फलदायी वृक्ष। म उहाँको छायामा बसेर अतीतलाई आगतसँग तुलना गर्दैछु। वर्तमान म आफै हुँ, जसलाई दीक्षित जस्तै दीक्षितहरूले मात्र न्याय गर्न सक्लान्। अरू म के भनौँ? ऋग्वेदलाई ज्ञान र विज्ञान सँगसँगै शास्त्र र साहित्य पनि मानिन्छ। पहिले यसलाई आध्यात्मिक चिन्तनले चिनेको चौतारी मानिन्थ्यो। चौतारीमा बस्नेहरू शीतलता र आस्वाद गर्थे, तर सायद त्यस बतासको दिशा जान्दैनथे। बतासमा मिसिएको गन्धक र सुगन्ध छुट्याउन ती सबैसँग भाषा र सन्दर्भको पर्याप्त ज्ञान र पहिचान थिएन। बिस्तारै भाषा जटिलताबाट सरलतिर ओर्लियो। वस्तु तथ्यलाई हेरेर सुक्तहरूका व्याख्या हुन थाले। ध्वन्यात्मक अर्थ बुझेर व्याख्या गर्ने आँखा मात्र खुलेनन्। आँखालाई आँखाकै ठाउँमा राखेर दृष्टि परसम्म फैलाउन सकिन्छ। घुँडामा लगेर चढे त्यसले न अनुहारको सौन्दर्य दिन्छ, न यात्राका लागि यथेष्ट उज्यालो। यी कुरा विद्वानहरूका चिन्तनबाट बिस्तारै प्रतिध्वनित हुन थाले। साहित्य चिन्तनको एउटा गतिशील यात्रा हो, जहाँ बाँचेको युग नै प्रतिबिम्बित हुन्छ। तर बाँचेको युगको छाप त्यही युगमा मेटिएर सकिँदैन। त्यो अनुवांशिक संस्कार बनेर आउँछ, सामाजिक संस्कृति बनेर प्रकट हुन्छ। समयक्रममा ती केही यथार्थबाट अतिशयोक्ति बन्लान्, अतियुक्तिबाट मिथक बन्लान्। तर हरेक नयाँ युग त्यसकै छायाबाट दृश्यमान हुँदै जान्छ। मदनमणि माडसाबले यो नवीनतम कृतिमा भने वर्तमानलाई दृश्यबाट छायातिर डोर्याउनु भएको छ। नारी जीवनको प्रस्तुति भानुभक्तकालीन समयमा एक थरी थियो। वधु शिक्षा पढ्दैमा आज हामीलाई रिङ्गटा लाग्छ, तर वधु शिक्षाभन्दा कैयौँ अघिको समयमा पनि नारीहरूको स्वरूप र सामर्थ्य थियो। सहभागिता र सहयात्रा थियो, तर त्यो सहयात्रामा पुरुषले नारीलाई कसरी प्रयोग गर्यो? सर्वप्राचीन दर्शन र साहित्यको मूल स्रोत मानिने ऋग्वेदले नारीको ऐतिहासिक परिचय कसरी स्थापित गरेको छ आदि यो कृतिको मूल विषय बनेको छ। ऋग्वेद मूलत प्रकृति र यसको रहस्यमय शक्तितर्फ केन्द्रित सूक्तहरूको सङ्कलन हो। आधुनिक अध्येताले यसलाई पर्यावरणीय साहित्यको आदर्श नमुना मानेर वर्तमान वैज्ञानिक विश्वको यन्त्रणा विरुद्ध आवाज उठाउन प्रेरक सामग्रीका रूपमा लिएको छ। पूर्व पश्चिम दुवैतिर प्रकृतिलाई देवी वा भूदेवी अर्थात् नारी शक्तिका रूपमा स्तुति गरेको पाइन्छ। नारी शक्ति र परिवेशको प्राचीनताका सन्दर्भमा झिल्काझिल्की अपुष्ट ज्ञान मिले पनि यस कृति पूर्व यही विषयमा केन्द्रित संक्षिप्त भइकन पनि यति विश्लेषणात्मक कृति पढ्ने अवसर मलाई मात्र होइन, सम्भवतः नेपालीका साहित्यिक वा गैर साहित्यिक कोही पनि सामाजिकहरूलाई मिलेको थिएन भन्ने लाग्छ। ऋग्वेदका सूक्तकारहरूमध्ये विश्वम्भरा, शाश्वती, रोमाशा, अपला, गन्धात्री, घोषा, गोधा, लोपामुद्रा, गाग्री, मैत्रेयी लगायतका 25 जना विदुषी रहेका प्रसङ्गबाट लेखको उठान गरेर सभ्यताको आरम्भदेखि नै पूर्वीय नारी हार्दिक मात्र होइन बौद्धिक पनि थिए भन्ने कुरालाई सङ्केत मात्र गरिएको भए पनि यस कृतिले थप प्रमाणित बनाएको छ। कृतिमा ऋग्वेदकालीन समय वा त्यसपूर्वको समाज व्यवस्थाको आधार कस्तो थियो होला भन्ने जिज्ञासालाई अनुसन्धानमूलक प्रवृत्तिबाट समाधान दिन सार्थक प्रयास गरिएको छ। ऋग्वेद र वेदोत्तर साहित्यमा प्रयुक्त विषयलाई ऐतिहासिक यथार्थ र मिथक दुवै प्रकारका सामग्री लिएर प्रस्तुत गरिएको यस कृतिमा मूलत नारी प्रधान समाज व्यवस्थाको चित्रण गर्न सोही अनुकूलका पात्रहरूको चरित्रलाई आधार मानिएको छ। हुन पनि तत्कालीन समाजको प्रतिबिम्ब बोक्ने र त्यसलाई इतिहासमा विस्तारित गर्ने आधार पात्र नै हुन्। पात्र बिना समय र विकासको गति नाप्ने उपकरण नै कहाँ भेटिन्छ र? त्यसैले कृतिलाई लेखनको उद्देश्य मुताबिक अर्थपूर्ण बनाउन आएका नारी पात्रहरू र तीसँग सहकार्यमा जुटेका भोक्ता पुरुष पात्रहरू यस लेखमा मुख्य पात्रका रूपमा आएका छन्। तत्कालीन समाज प्रकृति र जीवनका रहस्यबारे बुझ्न दैवीय मिथकमा आश्रित थियो। आध्यात्मिक चिन्तनका साथ तार्किक समाधानतिर संलग्न हुँदै पनि थियो।
जीवन जगतका घटना र रहस्यहरूलाई आफ्ना तर्कद्वारा प्रामाणिक बनाउने चेष्टा पनि गर्दैथ्यो। सामाजिक जीवनको आरम्भकालीन त्यस समयमा यौनलाई सृष्टिको शक्ति, रहस्य र मनोरञ्जनको प्रसाधनका रूपमा लिइन्थ्यो भन्ने निष्कर्ष यस कृतिका प्रसङ्गहरूबाट प्रकट भएको छ। यौन जस्तो गम्भीर विषयलाई मर्यादित बनाउने कोसिस हरेक युगमा भएको भए पनि आज पर्यन्त यो सम्भव भएको देखिँदैन। त्यस समय यौनप्रतिको सामाजिक धारणा कस्तो थियो भन्ने प्रश्नको जवाफ कृतिमा व्यक्त संस्थागत यौन जीवनका प्रसङ्ग र तिनका प्रयोजनले प्रस्तुत गरेको छ। यौन नारी पुरुष दुवैका लागि प्राकृतिक आवश्यकता हो भन्ने सत्यलाई त्यस बेलाको समाजले स्वीकारेको त देखिन्छ, तर त्यहाँ पनि महिला र पुरुषका आफ्ना अहमहरू विद्यमान देखिन्छन्। कुनै पनि समाज त्यस बेलाको राजनीति र राजनीतिक चरित्रबाट अछुत रहन सक्दैन भन्ने कुरा इन्द्रको चरित्रका कारण अप्सराहरूको गृहस्थी प्रतिको अनास्था र अप्सराका प्रेमी पुरुषहरूको विघटित जीवन प्रक्रियाले प्रस्तुत गरेको छ। आज पनि नेपाल लगायतका विश्व राजनीतिमै देखिएको यो एउटा गम्भीर समस्याकै रूपमा छ। यो कृति पढिसकेपछि आजको पश्चिमी शैलीको जीवन हाम्रो ऋग्वेदकालीन वा त्यस पूर्वको समाजले एक हदसम्म भोगिसकेको जीवन पो रहेछ भन्ने पनि लाग्छ। विवाह सम्बन्धी केही प्रसङ्गहरूमा आधुनिक समाजमा प्रयोगमा आइरहेको लिभ इन रिलेसनको प्राचीन स्वरूप स्पष्ट देखिन्छ। सामाजिक जीवनका लागि के कति कारणले त्यो र त्यस्ता प्रचलनहरू अफाप्रसिद्ध भए र सावित्री सत्यवान वा अत्रि अनसुयाको संयमित जीवनशैलीको किन आवश्यकता पर्यो भन्ने महत्त्वपूर्ण विषयहरू कृतिभित्र समाज विश्लेषणको निष्कर्षका रूपमा आएका छन्। कृतिमा प्रस्तुत जसको बिउ उसको अन्न भन्ने उक्ति पुरुषको पक्षमा देखिए पनि पुत्र प्राप्तिपछि छोराको बाबुलाई आमाको योनि बलिका रूपमा समर्पण गरी समाप्त गरिने प्रसङ्गले सृष्टिमा प्रेमिका वा पत्नीबाट उठेर आदरणीय र गौरवशाली बनेका आमा व्यक्तित्वलाई सम्मान गरे जस्तो देखिए पनि बुवाप्रति त्यो मातृप्रधान समाजको क्रूरता पचाउन सकिने खालको देखिँदैन। सायद समन्वयवादी बालकृष्ण समले यिनै प्रतिशोधपूर्ण औ प्राकृतिक समाज व्यवस्थाप्रति चेतना जगाउन नै स्वास्नी मान्छे नाटक लेखेका हुन्। बिना वैज्ञानिक कारण नै पुरुरवाका मातापितालाई बलि दिएका अलग अलग घटनाहरूले बर्बर समाज व्यवस्थाको चित्रण गरेको छ। यसरी कृतिमा विश्लेषण भएका विवाह र गृहस्थका नमुनाहरूको विवाहित नारी पुरुषका अमर्यादित यौन जीवनलाई त्यसबेला सामान्य रूपमा स्वीकारिएको देखिन्छ। त्यसको अवशेष आजको समाजमा पनि यताकता सुनिँदै र भोगिँदै आएको पाइन्छ। आजको समाजले त्यस्ता कर्मलाई वर्जित, अमानवीय, अमर्यादित कार्य मानेको छ र दोषी उपर सजायको व्यवस्था पनि गरेको छ। यस कृतिमा व्यक्त समाजमा नारी यौनका लागि स्वतन्त्र देखिए पनि पुरुषै आदरणीय भएर बाँच्न पाएका छैनन्। बहुपति प्रथा र बहुपत्नी प्रथाका प्रकृतिहरू पनि एकनासका देखिँदैनन्। वर्तमान समयमा झैँ त्यसबेलाको लौकिक समाजमा पनि प्राय सबै खालका जीवनशैलीहरू मिश्रित थिए भन्ने कुरा यस कृतिले प्रस्तुत गरेको छ। अप्सराप्रति इन्द्रको सम्बन्ध धेरै हदसम्म हाम्रा राणातन्त्रले अपनाएको नानी प्रथाभन्दा अलग देखिँदैन। तिनले पाएको देवीको दर्जा त देवताले भोग गरेको अर्थमा मात्र देखिन्छ। लौकिक जीवनकै दशायुक्त समाजबाट शेष बचेका केही मिथकहरू आजका जीवनलाई निर्देशित गर्ने रूढ नियम पनि बनेका छन्। तिनले समाजलाई कुनै योगदान दिन सक्दैनन्। मदनमणि माडसाबको उद्देश्य मर्यादित समानता र प्राकृतिक अधिकारको रक्षा रहेको देखिन्छ। माडसाबले कृतिमा द्रौपदीको स्थान सर्वश्रेष्ठ नारी चरित्रका रूपमा निर्धारण गर्नुभएको छ। यो द्रौपदीको जन्म प्रक्रियाका आधारमा नभएर उनको बौद्धिक सोच र कर्मका आधारमा उहाँले तय गर्नुभएको देखिन्छ। मदनमणि माडसाबको द्रौपदी प्रतिको धारणालाई अनायास नै समर्थन गर्ने भएकी छु। पुराण कालदेखि आजसम्म पनि इतिहासका व्याख्याताले नारीलाई प्राय अतिशयोक्तिकै लागि प्रयोग गर्न रुचाए। स्क्रिप्टमा मनोरञ्जनकै निम्ति नारीको पात्रत्व बनाए, तर अब त्यो समय रहेन। इतिहासको पुनः व्याख्या सुरु भइसकेको यो समयमा सबैभन्दा बढी मिथकका रूपमा नारीकै मूल्यको खोजी भइरहेको छ। अहिल्या हुन् वा गङ्गा, सीता हुन् वा द्रौपदी, मन्दोदरी हुन् वा मत्स्यगन्धा, तारा हुन् वा कुन्ती, अब मिथकबाट बाहिरिएर नारीवादको स्वरमा समाहित हुन थालेका छन्। यस स्वरमा सशक्त नारीवादी पात्रत्व भने द्रौपदीमै भेटिन्छ।
पितृसत्ताप्रतिको विरोधले अतीतकै प्रतिशोधको आगो नदन्काओस्, पूर्वीय नारीवादको मौलिक पक्ष उत्खनन गर्न सक्ने बाटा पनि यस कृतिले बनाइदिएको छ। आज नेपाली समाज, साहित्य र समालोचनामा पनि पश्चिमी नारीवादका विभिन्न हाँगाहरूको चर्को बहस प्रारम्भ भइरहेको छ। यस परिप्रेक्ष्यमा पूर्वीय नारीवादको पहिलो अध्येताका रूपमा मदनमणि मार्साको यो कृति आधिकारिक हुने कुरामा विद्वानहरू सहमत हुनुहोला। पूर्वीय नारी पात्रलाई लिएर प्रशस्त चिन्तन, मनन र लेखन गरिसक्नुभएका आदरणीय मदनमणि मार्सामा श्रद्धाका यिनै हरफहरू विनम्रतापूर्वक समर्पण गर्दछु। गीता त्रिपाठी, 27 भदौ 2069। आज हामीले गीता त्रिपाठीले लेख्नुभएको भूमिका वाचन गरेर सुनायौं। पेज नम्बर 13 सम्मको वाचन सकिएको छ।